मलाई लाग्छ 1 करोडको बजेटको फिल्म यदि हैन 50 लाखमा बनाउने हो भने त सबैले 50% लो गर्नु पर्यो हैन एक्टर्सले मात्र होइन सिनेमाटोग्राफरले पनि गर्न पर्यो हैन लाइट डिपार्टमेन्टले पनि गर्न पर्यो भनौं न हाम्रो अरु टेक्निशियन्सहरुले पनि गर्नु पर्यो सबैजनाले गर्न पर्यो इन्टरभ्यु किन नदिने तर डेफिनेटली हामीले आफ्नो प्रायोरिटी सेट गर्ने बेला आएको छ हैन हामीले कसलाई कहाँ गएर बोल्ने कस्तो प्लेटफर्ममा बोल्ने कस्तो प्लेटफर्मलाई हामीले रिस्पेक्ट गर्छौं र त्यो रिस्पेक्ट हामीले वापस पाउँछौं हैन कसले आफ्नो भनौं न सेल्फिशनेसको लागि हामीलाई बोलाउँछ या आफ्नो ग्रोथको लागि मात्र बोलाइराछ हैन कतिवटा तपाई हेर्नु अब युट्युब च्यानल त मस्रुमिङै छ अहिले त च्याउ सरी आइरहेका छन् हैन त्यसमा त कतिवटा त हेडलाइन जे पाइथे अनि तपाईको भित्र कन्टेन्टै केही हुँदैन हैन त्यस्तो पनि छ ल्याएर म पनि आज भन्दा 8-10 वर्ष अगाडि मान्छेले आएर के छ बहिनी गुड मर्निङ भनेको म कम्फर्टेबल थिइन तर मैले भन्न सकिन होला के त्यो बेला तर आज आएर मैले रियलाइज गर्छु कि त्यो ठीक होइन त्यो मान्छेको इन्टेन्सन राइट थिएन भन्ने अहिलेको विवादलाई हटाउन सक्नुहुन्छ यस्तो हो तपाईको यदि साम्राज्ञीले स्ट्यान्ड लिने नै हो हैन मलाई भकै हो र अहिले जुन खालको अर्को भिडियो आयो हैन उसलाई अझै धेरै नेगेटिभ देखाउनलाई या उसलाई औँला ठडाउन भने आई थिंक शी क्यान गो फर अ लिगल ट्रायल आई थिंक केटीहरुको हरेक कुरामा औँला त उठ्छ नै उठि नै रहेको छन् हैन र हामी त्यसको लागि फाइट पनि गरिरहेका छौं आफूले सकुन्जेल अब कन्टेन्ट ड्रिभन फिल्म र लो बजेट फिल्महरु आउँछ र नयाँलाई प्लेटफर्म हुन्छ 100% हो त्यो चाहिँ नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम सिनेमा संसारमा म तपाईहरुकै राजश्रेष्ठको दर्शकवृन्द आजबाट सरकारले लकडाउन अन्त्य भयो भनेर घोषणा गरिसकेको छ हुन त सरकारले लकडाउन अन्त्य भएको घोषणा एकदम हर्षित मुद्रामा गरिरहेको छ तर पनि कोरोना भने सकिएको छैन अहिले पनि हामी अलिकति बचेर नै हिँड्नुपर्ने हुन्छ सावधानीपूर्वक नै अगाडि बढ्नुपर्ने हुन्छ सरकारले एकातिर लकडाउन सकिएको घोषणा गरिरहेको छ तर चलचित्र उद्योगको कुरा गर्यो भने चलचित्र उद्योगको बारेमा केही पनि सरकारले बोलेको छैन जुन फिल्म हल बन्द भइरहेको छ यो बन्द खुल्ला गर्ने पहल केही पनि गरिरहेको छैन हैन लगायत हैन चलचित्र उद्योगलाई खासै सरकारले प्रायोरिटी दिइरहेको छैन अहिलेको अवस्था यस्तो छ यता कलाकारहरुको कुरा गर्यौं भने विवादै विवादमा छ आज हामी विवादको बारेमा त्यस्तो धेरै पनि कुराकानी गर्दैनौं किनभने यो विवादलाई धेरै उठाइरहनु पनि हुँदैन अब यो विवादको अन्त्य हुनुपर्छ आज हामी नेपाली चलचित्र उद्योगकै बारेमा र चलचित्र उद्योग अब कसरी अगाडि बढ्नुपर्छ र अहिलेको अवस्था के छ भन्ने विषयमा हामी कुराकानी गर्छौं आजको मेरो गेस्टको बारेमा कुरा गरौं लामो समयदेखि नेपाली चलचित्र उद्योगमा लागि पर्नु भएको छ चलचित्र निर्माण पनि गर्नुभएको छ अभिनय थुप्रै चलचित्रमा गरिसक्नु भएको छ यदाकदा विवादमा पनि आउनुहुन्छ हैन कसैको राम्रोको लागि पनि विवाद आउला कोही नराम्रोको लागि पनि विवाद आउला आजको मेरो गेस्ट विवादमा पनि आइराख्नुहुन्छ तर उहाँले चलचित्र उद्योगको लागि राम्रो काम पनि गर्नुभएको छ एउटा एप्स यो लन्च गर्दै हुनुहुन्छ हजुर आजको मेरो गेस्ट हुनुहुन्छ लोकप्रिय अभिनेत्री रिचा शर्मा स्वागत छ रिचाजी धन्यवाद दाइ नमस्ते हजुर सन्चै अब लगभग लकडाउन सकियो हैन हजुर आजबाट अब लकडाउन खुल्यो भन्ने खालको सरकारले चाहिँ अब नोटिसहरु ल्याइरहेछ न्यूज आइरहेछ हैन हजुर कस्तो भइरहेको छ यो बीचको टाइम यहाँको टाइम पास कसरी भयो मेरो लाइफमा त धेरै घटनाहरु घट्यो पहिला सुरु त बिहे भयो त्यसपछि मेरो मुवा स्वर्गीय हुनुभयो हैन सो एकदम छिटो बित्यो मेरो लागि एउटा सपना जस्तो के सबभन्दा पहिला अब खुसीको कुरा शेयर गरौँ हैन विवाह भएको छ रिचा शर्माको कहिले विवाह हुन्छ अनि एक किसिमको मिडियामा आइराख्थ्यो त्यो पनि अब न्यूज सिद्धियो त्यो प्रश्नको जवाब मैले दिए सबैभन्दा पहिला धेरै धेरै बधाई धन्यवाद दाइ अनि कस्तो भइरहेको छ वैवाहिक जीवन यहाँको कस्तो भइरहेको छ वैवाहिक जीवन रमाइलो छ एकदम सपोर्टिभ पार्टनर हुनुहुन्छ एकदमै सपोर्टिभ फ्यामिली हुनुहुन्छ अब त्यो भन्दा धेरै के एक्सपेक्ट गर्ने हैन एकदम मेरो प्रोफेसनल रेस्पेक्ट गर्ने फ्यामिली हुनुहुन्छ हैन सो इन्जोय नै गरिरहेको छु एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ छ हामी सबै बीचमा अब मुभीको स्क्रिनको कुरा गर्छु हैन धेरैको गर्लफ्रेन्ड बन्नुभयो स्क्रिनमा हैन धेरैको वाइफ बन्नुभयो अथवा फ्यामिलीलाई रिप्रेजेन्ट गरेर मुभीमा स्क्रिनमा आउनुभयो हैन अब अहिले रियल कसैको वाइफ हुनुहुन्छ कसैको फ्यामिलीमा हुनुहुन्छ त्यो के फरक हुँदो रहेछ रियलको लाइफ र रियल लाइफमा के फरक हुँदो रहेछ रियल लाइफमा हामी एकदम अलर्ट धेरै हुन्छौं हैन एकदम अलर्ट हुन्छौं हाम्रो भनौं न प्यारलली धेरै कुरा गइरा हुन्छ के रियल लाइफमा चाहिँ हैन रियल जीवनमा तर सिनेमामा अन स्क्रिनमा चाहिँ के हुन्छ भने हामी अलर्ट त हुन्छौं तर अर्कै कसैको जीवन बाँचिरा हुन्छौं के त्यो कारणले गर्दाखेरि जे घटना भइरा हुन्छ या जस्तो इन्सिडेन्ट भइरा हुन्छ या जस्तो इभेन्ट भइरा हुन्छ सिनेमामा त्यो चाहिँ केही क्षणको लागि मात्र हो भनेर चाहिँ हामीले त्यसलाई एक्सेप्ट गरेको फ्याक्ट हुन्छ हैन
तर अब रियल लाइफमा त तपाईँको के हुन्छ भने त्यसले तपाईँको लाइफै चेन्ज गर्न पनि सक्छ सो म्यासिभ डिफरेन्स छ कुन चाहिँ लाइफलाई इन्जोय गरिराख्नु भएको छ रिचाजी धेरै समय अगाडिदेखिको त्यो रिलको लाइफलाई इन्जोय गरिराख्नु भएको छ अथवा भर्खरै मात्र सुरुवात गर्नुभएको रियल लाइफलाई इन्जोय गरिराख्नु भएको छ अब मेरो कर्म भनेको सिनेमा हो होइन सो त्यसलाई इन्जोय गर्दिनँ कसरी भनौँ होइन मेरो प्यासन हो होइन त्यो गर्दाखेरि म भनौँ न कुनै पनि बेलामा सुटिङ भन्ने बित्तिकै एक प्रकारको ऊर्जा आउँछ होइन भनेपछि डेफिनेटली सिनेमा त हो नै अब रियल लाइफ भनेको अब मेरो रेस्ट अफ द लाइफ हो कि होइन मैले सो त्यसलाई पनि कसरी इन्जोय गरिरहेको छैन भन्नु सो डिप्लोमेटिकली भन्दाखेरि दुइटै लाइफ चाहिँ म एकदमै इन्जोय गर्छु र अब अहिले त तपाईँको अब मेरो नयाँ फ्यामिली हुनुहुन्छ उहाँलाई डिस्कभर गर्ने बेला हो होइन भर्खरै घुलमिल हुँदैछु नयाँ फ्यामिलीसँग सो त्यो पनि इन्जोय गरिरहेको छु धेरै कलाकारले विवाहपछि लाइफलाई अलिकति टर्निङ पोइन्ट बनाउनको लागि पनि यो फिल्डलाई छोडेको अवस्था छ धेरै अभिनेत्री स्पेशली एक्ट्रेसहरूले त्यो गरिराख्नु भएको छ र केही एक्ट्रेसहरूले अहिले पनि म्यारिड लाइफलाई पनि अगाडि बढाइराख्नु भएको छ प्लस यो आफ्नो प्रोफेसनल लाइफलाई पनि अगाडि बढाइराख्नु भएको छ कि अब सोचाइ के छ रिचा शर्माको के छ अब यही हो मेरो टर्निङ पोइन्ट आयो भनेर प्रोडक्सनपट्टि मात्रै जाने अथवा केही सोचाइ अलिकति फरक किसिमले आउने प्लान छ अथवा अहिले मैले जे गरिरहेको छु त्यही नै अगाडि बढ्छु भन्ने प्लान छ तपाईँको फर्स्ट अफ अल त तपाईँले म्यारिड लाइफपछि टर्निङ पोइन्ट भन्नुभयो होइन अहिलेको सबै ए लिस्टर एक्ट्रेसेसहरू कतिजना अनम्यारिड पनि हुन्छ तर म्यारिड प्रियङ्का कार्की हेर्नुहोस् वर्षा राउत हेर्नुहोस् स्वस्तिमा खड्का हेर्नुहोस् अल म्यारिड होइन तर मलाई लाग्छ उहाँहरूको लाइफ पनि फर बेटर चेन्ज भएको छ होइन अब मेरो कुरा गर्नुहुन्छ भने हेर्नुहोस् म त एकदमै एक्टिङकै हङ्ग्री मान्छे हो एक्टिङकै लागि ग्रिडी छु होइन अझै पनि राम्रो कामहरू गर्न पाए हुन्थ्यो अझै बेटर अपर्च्युनिटी आए हुन्थ्यो या मैले आफैले क्रिएट गर्न सक्छु कि भन्ने कुरामा पनि मैले एक्सप्लोर गरिरहेको छु त्यही सन्दर्भमा हामी अझै धेरै कुरा गराउनलाई चलचित्र एप भन्ने एप पनि मैले लिएर आएको छु होइन जस अन्तर्गत मैले धेरै ओरिजिनल्स भनेको आफैले प्रोडक्सनमा ल्याउने प्रोग्राम्सहरू वेब सिरिजहरू मुभिजहरूमा काम गरिरहेको छु अलरेडी सो प्रोडक्सनमा त म डेफिनेटली नै आउँछु होइन त्यो बाहेकका अरू कामहरू जुन मैले गरिरहेको छु त्यसलाई यथावत त म राख्ने नै छु र त्यो सँगसँगै अभिनय भनेको त मेरो फर्स्ट प्रायोरिटी हो हामी यसरी बुझौँ रिचा शर्मा एकादेशको नेपाली चलचित्र उद्योगको अभिनेत्री हुनुहुन्थ्यो भन्ने कुरा हामीले भन्नु त्यो हुँदैन अब अहिले चलचित्र उद्योगको कुरा गरौँ होइन अब अहिले कता चलचित्र उद्योगको अवस्था एकदमै ठप्प अवस्थामा छ यो लकडाउनको कारणले गर्दा अब कसरी अगाडि बढ्ने भन्ने कुरा सबै पक्ष अलमलिरहेको छ यसरी भन्नुपर्दा एज अ होल चलचित्र उद्योग अलमलिरहेको अवस्था छ होइन यो अहिलेको अवस्थालाई यहाँले कसरी लिइराख्नु भएको छ रिचाजी अब अलिकति हामी अब धेरैवटा फिल्ड अफेक्टेड भए होइन यो कोभिड-19 को यो महामारीले गर्दा लकडाउनले गर्दाखेरि धेरैवटा उद्योगहरूलाई पर्यो होइन तर सबैभन्दा धेरै मलाई चाहिँ इन्टरटेनमेन्टलाई नै पर्यो जस्तो लाग्छ होइन किनभने तपाईँ आजको दिनसम्म पनि इन्टरटेनमेन्ट सेक्टर अथवा मुभी लाइन चाहिँ हल खोल्ने अवस्थामा एक्ज्याक्टली हिजोको अनाउन्समेन्ट अनुसार अझै पनि हल खोल्ने वातावरण छैन भन्ने कुरा आएको छ नेपाल सरकारबाट होइन सो अब कस्तो हुन्छ भने एउटा माहौल हुन्छ क्या थिएटरमा होइन थिएटर खोल्ने बित्तिकै एउटा माहौल हुन्छ भनौँ न पास चैतदेखिको सिनेमाहरू पेन्डिङमा छन् होइन जसमध्ये मेरो एउटा सिनेमा हिजो आजको कुरा वैशाख 12मा रिलिज हुनुपर्ने थियो होइन त्यो पनि रोकेको त्यो पनि मारमा परेको छ हजुर माया जदौलाई एकदम धेरै माया दिनुभएको थियो दर्शकहरूले सो मलाई लाग्छ अब एउटा कस्तो हो भने अब हामीले त्यही भएर पनि ओटिटी प्लेटफर्म किनभने भनौँ न अलिकति लो बजेट सिनेमा जसलाई चाहिँ भनौँ न रिस्क फ्री फिल्महरू जुन छन् होइन उहाँहरूको लागि एउटा अपर्च्युनिटी पनि हुन्छ भनेर पनि हामी यतिखेरै लन्च गर्न खोजेको कारण त्यो पनि थियो अब वी डोन्ट नो दाइ कहिले खुल्छ होइन नेपाल सरकारले कहिले खोल्ने डिसिजन बिकज थिएटर भनेको त अब धेरै मास एकै ठाउँमा जम्मा हुनेले गर्दा रिस्क हाई हुने भयो त्यो कारणले गर्दाखेरि थिएटर खोलेसम्म त त्यो माहौलले क्रिएट हुँदैन तर मैले चाहिँ म एउटा इन्साइडर भएको कारणले गर्दा के देखिरहेको छु भन्दाखेरि धेरैजना फिल्म मेकरहरूले भित्रभित्रै आफ्नो प्रिपरेसन सुरु गरिसक्नु भयो सिनेमा बनाउनलाई होइन तर एउटा चेन्ज चाहिँ मेजर के आउँछ भने अब कन्टेन्ट ड्रिभन फिल्म र लो बजेट फिल्महरू आउँछ र नयाँलाई प्लेटफर्म हुन्छ 100% हो त्यो चाहिँ अब मेरो पनि एउटा त्यो सोच हो र धेरैजना मेकरहरूले चाहिँ किनभने राइटर्सहरूको लागि एउटा गोल्डन अपर्च्युनिटी थियो कि यो लकडाउन तपाईँको होइन एकदम आइसोलेसनमा बसेर लेख्ने आफ्नो क्रिएटिभ बेस्ट बाहिर निकाल्ने होइन सो त्यो कारणले गर्दाखेरि अब त्यो एउटा पोजिटिभ कुरा हो होइन थोरै सिनेमा बन्छन् तर फिल्टर्ड सिनेमा बन्छन् भन्ने चाहिँ मेरो एक्सपेक्टेसन छ र हुन्छ जस्तै लाग्छ त्यसरी नै काम अगाडि बढ्छ जस्तो तर अहिलेको लागि चाहिँ
अलिकति धैर्यता चाहिँ हामीले राख्नुपर्छ। अब अहिले केही मेकरहरूले एनाउन्स पनि गर्न थालिसके प्रोडक्सनको कामहरू, तर उहाँहरूले एउटा अप्सन के मागिराख्नु भएको छ भने हामी फिल्म बनाउन रेडी छौँ, हामी फिल्ममा लगानी गर्न रेडी छौँ, तर अब आर्टिस्टहरू जो अहिले चलेका आर्टिस्ट होइन अहिले चाहिँ अब अलिकति आफ्नो पारिश्रमिक कम गर्नुपर्छ, हामीलाई सपोर्ट गर्नुपर्छ भन्ने खालको कुरा पनि आइरहेको छ। यो बारेमा तपाईँ के भन्नुहुन्छ? म अग्री गर्छु, म डेफिनेटली अग्री गर्छु दाइ होइन, किनभने मलाई लाग्छ 1 करोडको बजेटको फिल्म यदि होइन 50 लाखमा बनाउने हो भने त सबैले 50% लो गर्नु पर्यो होइन। एक्टर्सले मात्र होइन, सिनेमाटोग्राफरले पनि गर्न पर्यो होइन, लाइट डिपार्टमेन्टले पनि गर्न पर्यो, भनौँ न हाम्रो अरू टेक्निसियन्सहरूले पनि गर्नु पर्यो, सबैजनाले गर्नु पर्यो, राइटर्सहरूले पनि गर्नु पर्यो, डिरेक्टरले पनि गर्नु पर्यो, सबै कुराले गर्नु पर्यो। किनभने अहिले त सस्टेन हुने इयर हो कि यो, जसरी हुन्छ सर्भाइभ गर्ने इयर हो कि यो 2020 भनेको होइन। यो इयर हामीले सर्भाइभ गरेर 2021 को मिडसम्ममा एकदमै राम्रो राम्रो सिनेमा ल्याउन सक्यो भने देन अगेन बुम के होइन, हाम्रो लागि चाहिँ गोल्डन पिरियड हुनसक्छ क्या त्यो कारणले गर्दाखेरि म त भन्छु एक्टर्स मात्र होइन, एक्टर्सले त गर्नै पर्यो होइन। हामीलाई एउटा लान्छना छ कि हामी एकदम हाई बजेटमा एकदमै धेरै पैसा लिएर काम गर्छौँ, बट मलाई यति कुरा थाहा छ, म भन्दिनँ अहिले यसरी नाम लिएर, तर हामीभन्दा धेरै धेरै बजेट लिएर भनौँ न टेक्निकल डिपार्टमेन्टमा काम गर्नेहरू पनि हुनुहुन्छ होइन। सो सबैले 1 करोडमा बन्ने फिल्म 50 लाखमा बनाऊँ न, अनि त्यसलाई ठ्याक्क राइट टाइममा रिलिज गरेर जब मान्छेहरूलाई साँच्चीकै नेपाली अहिले यो इयर भनेको नेपाली प्रडक्ट, नेपाली भनौँ न नेपालमा बनेको चिजहरू, सस्टेनेबल चिजहरूलाई चाहिँ प्रायोरिटी दिने इयर हो कि टाइम हो कि होइन। हामीले त्यसरी कल्चर डेभलप गर्न सक्छौँ कि अब अहिले आएर, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ यसमा सबैजनाको कन्ट्रिब्युसन 50% हुनुपर्छ। अब मेकरहरूले त्यो किसिमले फिल्म बनाउन 100% हुनुपर्छ हजुर। अब तपाईँ यति पोजिटिभ भइराख्नु भएको छ होइन, मेकरहरूलाई साथ दिनुपर्छ, सबैले मिलेर अहिले एकदमै कम कस्टमा मुभी बनाउनु पर्छ भन्ने लागिराख्नु भएको छ। यो एउटा एकदमै पोजिटिभ हो र यो चलचित्र उद्योगलाई चलायमान बनाउने एउटा आधार पनि हो। तर यही क्षेत्रमा अहिलेकै अवस्थामा होइन केही कलाकारहरू, केही प्राविधिकहरू कथानाम गाली गर्ने होइन, सकेसम्म होच्याएर बोल्ने, नराम्रा शब्दहरू प्रयोग गर्ने, विवाद क्रिएट गर्ने, यो भित्र घरभित्रको कुरो अब घर बाहिर पनि गइसक्यो कि ठिक हो। दुईटा कुरा छ अहिलेको हाम्रो जल्दो बल्दो इस्युजहरूमा होइन, त्यसलाई म नाम नदिकिन। जस्तै तपाईँको इन्टरभ्यूमा म आएँ, तपाईँले मसँग 1 घन्टा इन्टरभ्यू लिनुभयो, त्यो 1 घन्टाको इन्टरभ्यूमा एउटा कुरा सेन्सेसनलाइज भयो, मैले एकदम सेन्सेसनल केही कुरा गरेँ भने तपाईँ मिडिया भइकन तपाईँ त मेन स्ट्रिम मिडियामा हुनुहुन्छ होइन, तर एथिकली कति करेक्ट हो त त्यो एउटा सेन्सेसनलाइज, त्यो एउटा कुरालाई सेन्सेसनलाइज गर्नु होइन। कस्तो कुरा हो भने कति मान्छेले आफ्नो ओपिनियन्स राख्छन् होइन, आफूलाई सही लागेको ओपिनियन्स राख्छन्, तर त्यसको डेप्थ कति छ भनेर बुझ्दैनन् होइन, त्यसले केसम्म हुनसक्छ भनेर बुझ्दैनन् र बोल्छन्। मैले अस्ति नै अर्को एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, हुन्छ नि सिनेमा इन्डस्ट्री एकदम सानो छ कि, हामी सबैजना परिवार हौँ कि होइन। सो सिनेमा इन्डस्ट्री एउटा परिवार भइसकेपछि मैले तपाईँको इन्टरभ्यूमा आएर आज के बोलेँ जुन म चाहन्न कि म घर गएर सम्झिन्छु कि ओ मैले यो बोलेँ, यो सेन्सेसनल हुनसक्छ है होइन, यसको गहिरा मैले बुझिनँ, मैले बोलेँ होइन। तर मैले त दाइलाई फोन गरेर दाइ मलाई त्यो एडिट गरिदिनु भनेपछि त दाइले त्यति रेस्पेक्ट त गरिदिनु पऱ्यो नि त होइन। त्यही भएर पनि मैले पहिला भन्दाखेरि एडिट गर्न कहाँ पोसिबल छ भन्ने मान्छेहरू पनि मैले भेटेँ होइन। तर मलाई लाग्छ त्यही भएर पनि हामीले कसलाई इन्टरभ्यू दिइरहेछौँ, के बोलिरहेछौँ, आफू अलिकति सजग हुन त जरुरी नै छ एज अ कलाकार। तर सोध्ने मान्छेले पनि होइन कुन इन्टेन्सनले मैले बोलाइरहेको छु इन्टरभ्यूलाई होइन, के इन्टेन्सन हो त, के युट्युब हिट्सको लागि मात्र मैले बोलाइरहेको छु होइन, मैले साँच्चीको ओपिनियन्स बुझ्न बोलाइरहेको छु र यो इन्टरभ्यूको के हुनसक्छ त आउटकम भनेर चाहिँ एउटा यति एथिकल एउटा बााउन्ड्रीमा बसेर हामीले गरिदियौँ भने पनि फिल्म इन्डस्ट्रीको जुन बाहिर जस्तो खालको टिप्पणीहरू टिका टिप्पणी भइरहेको छ नेगेटिभ वेमा त्यो चाहिँ कम गर्न सकिन्छ जस्तो लाग्छ मलाई। मलाई लाग्छ यस्तो हो, मैले भने इन्टेन्सनको कुरा हो कि दाइ होइन, गल्ती कसको भन्दा पनि तपाईँ त सो चलाइरहनु भएको छ, तपाईँले कस्तो मान्छे बोलाउने र उहाँहरूबाट के एक्सपेक्टेसन गरिरहनु भएको छ त भन्ने कुरा इम्पोर्टेन्ट छ। म कुन सोमा गइरहेको छु, म त बिङ अ कलाकार तपाईँको एज अ अडियन्सले मलाई एक्सपेक्ट गर्नुहुन्छ नि त, मेरो कुरा सुन्न चाहनुहुन्छ होइन, मैले के भन्छु यो विषयमा भन्न चाहनुहुन्छ, त्यसमा म पनि सजग हुनु पऱ्यो कि मैले के भनिरहेको छु मैले, किनभने तपाईँ त मिडियम हो मेरो लागि होइन, तपाईँले त जे सम्प्रेषण गर्दै त्यो आज म यहाँ बसेर कस्मोपोलिटियन र भोग हेर्छु, हलिउडको कथा यहाँ पढ्छु, मैले त तिनीहरूलाई त्यो माध्यमलाई ट्रस्ट गर्ने हो नि त। सो तपाईँ त्यति तपाईँ ट्रस्टवर्दी हुनुहुन्छ त मेरो लागि टु गो एन्ड गिभ यु इन्टरभ्यू, त्यो कुरा चाहिँ हामीले एकदमै औलाउन सक्नु पऱ्यो कि एज अ कलाकार। जस्तो
वाद विवादहरू आइरहेको छ, कन्ट्रोभर्सीहरू आइरहेको छ होइन, तपाईँको विचारमा नि होइन त्यो कन्ट्रोभर्सी आउनुमा एक्टरहरूको तर्फबाट गल्ती हो अथवा तपाईँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ अथवा मिडिया म रिप्रेजेन्ट गर्दैछु, मेरो पार्टबाट मेरो पक्षका हामीबाट गल्ती भइरहेको छ, त्यस्ता डिबेटहरूलाई चाहिँ मासमा ल्याउने अथवा एक्टरहरूबाटै गल्ती भइरहेको छ? गल्ती भन्दा पनि के हो भन्दाखेरि दाइ अब हेर्नुहोस् गल्ती नै भन्ने हो भने पनि गल्ती सबैबाट हुन्छ होइन। वी आर ह्युमन बिङ्स, काहीँ न केही कुरामा चुकिरहेको हुन्छौँ हामी होइन। तर कसैको ओपिनियन राख्न पाउनु चाहिँ गलत कुरा होइन होइन। कुनै पनि तपाईँले मलाई आज यहाँ बोलाएर जे सोध्दै हुनुहुन्छ यो पनि त मेरो ओपिनियन, मेरो नितान्त व्यक्तिगत ओपिनियन हो नि त होइन। तपाईँ डिसएग्री गर्न सक्नुहुन्छ होइन, त्यो ओपिनियन राख्न पाउनु ठिक छ। कहिलेकाहीँ मान्छेले गलत ओपिनियन राख्यो भने तर त्यो ओपिनियनलाई लिएर उसलाई अब्युज गर्ने हुन्छ नि, उसलाई गाली गलोज गर्ने, सोसियल मिडियामा डिफेम गर्ने होइन, त्यो चाहिँ मलाई गलत हो जस्तो लाग्छ होइन। तर तपाईँले मिडिया गलत कि हामी गलत भन्ने कुरामा चाहिँ आई थिङ्क गलत भन्दाखेरि पनि सजग के दुइटैजना सजग र एथिकली करेक्ट चाहिँ हामी हुनु पऱ्यो कि। एउटा बााउन्ड्री त तान्नु पऱ्यो नि दाइ होइन। तपाईँले मलाई इन्टरभ्यूमा बोलाएपछि तपाईँ त यो अपोजिटमा मेरो बसेको मान्छे तपाईँ त जे पनि मलाई थ्रो गर्न सक्नुहुन्छ, तर मैले सबै कुराको जवाब दिनुपर्छ भन्ने जरुरी छैन नि त। त्यही भएर मलाई लाग्छ एउटा यस्तो टाइम आएको छ, यो टाइम हो हामीले रिभोल्युसन ल्याउने होइन, जहाँ हामीले मेन स्ट्रिम मिडियालाई अलिक धेरै फोकस गरेर अगाडि बढ्नु पनि पर्छ होइन। हामी एउटा भनौँ न राष्ट्रको कलाकार भनेर चिनिन्छौँ होइन, राष्ट्रको कला। सो राष्ट्रका जति पनि मिडिया हाउसेसहरू छन् जसले राष्ट्रलाई प्रतिनिधि गरिरहेको छन् होइन, उहाँहरूलाई चाहिँ हामीले अलि धेरै प्रायोरिटाइज गर्ने, त्यस पछाडि गएर आफ्नो भोइस राख्नु परेमा उहाँहरूका गएर भोइस राख्ने, त्यो एउटा माहौल तपाईँहरूले पनि हामीलाई विश्वास दिलाउनु पऱ्यो कि हामी छौँ भनेर के होइन। तर यहाँ त्यो एकदम सही हो क्या, जस्तो तपाईँको सही हो, जस्तो तपाईँ र गएर इन्टरभ्यू गरौँ भन्ने बेलामा हामी टपिक अब केमा जाँदैछौँ भन्ने हेडलाइन्समा पनि वी क्यान टक नि दाइ। इभन मैले नबुझेको कुरा चाहिँ के भनेदेखि अब हामीले इन्टरभ्यू गर्दाखेरि जुन किसिम हामी कसरी विषयमा जान्छौँ भनेर सोध्ने एक्टरहरूले होइन, अरू इन्टरभ्यूमा जाँदा हेरिन्छ नि त, अनलाइनका इन्टरभ्यूहरू हेरिन्छ, त्यो हेर्दा चाहिँ कता कता एक्टरहरू पनि चुकिराख्नु भएको छ। तर एक्टरहरूको एउटा कुरा के छ भने त एक्टरहरूले म यो प्रश्नको जवाब दिन चाहन्न भन्ने किन डराउनु भएको भन्ने जस्तो लाग्छ। बारम्बार जस्तो मैले अहिले तपाईँलाई केही क्वेसन सोधेँ होइन, तपाईँले तपाईँको राइट्स के भन्दा मैले दाइ म यो यसको जवाब दिन चाहन्न भन्नुभयो, मैले त्यो क्वेसनलाई फेरि पनि रिपिट गरेँ, फेरि पनि तपाईँले त्यसलाई जवाब दिन सक्नु भएन र मैले तेस्रोचोटि भने तपाईँ यो चेयर यो सिट छोडेर जान सक्छु, त्यो तपाईँको राइट। तर अहिलेसम्म कुनै पनि कलाकारले होइन त्यो चेयर छोड्ने आँट गर्नुभएको छैन, नम्बर 1। र अनि के देखियो भने लाइट बल्यो, क्यामेरा अन भयो, जे पाए त्यो बोल्दैछ, जब कन्ट्रोभर्सीमा पर्छ ला भन्ने अनि त्यसपछि जिरो टोक्ने अवस्था छ। यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, यसलाई कन्ट्रोल गर्नु पर्यो पनि। अनि मैले तपाईँलाई भने जस्तै कतिवटा युट्युब च्यानलहरू हुनुहुन्छ जसलाई हामीले ट्रस्ट गर्छौँ होइन, ट्रस्ट गरेर हामी उहाँहरूकोमा जान्छौँ, एउटा एक प्रकारको भाइचारा भइसकेको छ होइन। सो कस्तो भने र जस्तै रिसेन्टली हामीले जुन जिरो टलरेन्स भन्ने एउटा हामीले मुभमेन्ट पनि क्याम्पेन पनि निकाल्यौँ होइन। निशाले त्यसको प्रतिनिधित्व पनि गरिरहेको छ, हामी पनि छौँ ब्याकअपमा होइन। जिरो टलरेन्स अन्तर्गत चाहिँ हामीले एउटा कुरा के भनेको नि, यही तपाईँले अहिले भर्खर भन्नुभएको कुरालाई जोड्न चाहन्छु कि एउटा एक्टरले हुन्छ नि कुनै इन्टरभ्यूमा गयो, मैले अघि पनि भने हुन्छ नि, त्यसमा गएपछि एउटा एक किसिमको अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, स्पेसली इफ युआर अर्निङ फ्रम द्याट पर्सन के। त एकजनालाई इन्टरभ्यूमा बोलाएर तपाईँले पैसा कमाइरहनु भएको छ भने त एउटा खालको अन्डरस्ट्यान्डिङ त हुनु पऱ्यो नि त। जस्तै ल हेडलाइन्सकैमा भनौँ न, मैले बोलेको मध्ये सबैभन्दा हुन्छ नि सबैभन्दा सेन्सेसनल लाइन कुन छ त, त्यसलाई ल्याएर चाहिँ हेडलाइन बनाउनु भएन कि होइन। जबकि कतिवटा तपाईँ हेर्नु, अब युट्युब च्यानल त मसरुमिङै छ अहिले त, च्याउसरी आइरहेका छन् होइन। त्यसमा त कतिवटा त हेडलाइन जे पाइदिए अनि तपाईँको भित्र कन्टेन्टै केही हुँदैन होइन, त्यस्तो पनि छ। तर हामीले एकदमै ट्रस्ट गरेको, जहाँ हामी ट्रस्ट गरेर जान्छौँ, जसलाई हामीले मेन स्ट्रिम मिडिया सरहको ठाउँ दिएका छौँ अहिलेसम्म होइन, उहाँहरू पनि अलिकति एक दुईवटा कुरा जस्तै यो हेडलाइन्सकै कुरामा कस्तो हेडलाइन राख्यो भने के इम्प्याक्ट हुन्छ त होइन, उहाँहरूले त राखिदिनुहुन्छ सक्यो कि। तर त्यसको रिपकर्सन चाहिँ के हुन्छ भन्दाखेरि मेन्टली इमोसनली एउटा एक्टर यतिवटा फेजको थ्रु जान्छ कि होइन, इमेजिन गर्न सक्नुहुन्न कि तपाईँहरू। र त्यसको त्योभन्दा माथि अझै कमेन्ट्स
होइन त्यो बारेमा उसले उसलाई कडा जवाब उसले उसलाई कडा जवाब होइन एउटा आतंकै मचाइदिने खालको इन्भाइरोमेन्ट हुन्छ कि म आफै पनि भोगेको छु नि दाइ यो 2017 नोभेम्बरमा मैले पनि भोगेको छु यो मलाई थाहा छ यो कस्तो फिल हुन्छ भनेर के होइन सो त्यो कारणले गर्दाखेरि मलाई लाग्छ दाइ दुवैजना सचेत हुन जरुरी छ मिडिया भनेको हाम्रो मिडियम हो तपाईँहरूले हामीलाई सम्प्रेषण गरिदिने हो होइन अनि कसरी सम्प्रेषण गर्ने तपाईँहरूको हातमा छ तर हामी पनि जब हामी आफूलाई रिप्रेजेन्ट गर्छौँ कुनै पनि प्लेटफर्ममा होइन या कुनै ओपिनियन राखिरहेका छौँ मैले कतिसम्म बोल्न पर्छ हुन्छ नि मैले के भन्दाखेरि सजग हुनुपर्छ होइन र कति कुरा म एकदम जस्तै म आफैलाई मेरो एउटा चिनारी नै भइसक्यो एकदम बोल्ड छु म जे पनि भन्छु होइन स्पष्ट बोल्छु होइन म अनेस्ट छु भन्ने कुरा तर त्यो भन्दैमा तपाईँको कति कुराहरू हुन्छन् जुन मैले डिरेक्टली कसैको नाम लिएर भन्न सक्दिनँ होला होइन कसैलाई होच्याएर बोल्न सक्दिनँ होला कसैलाई पोइन्ट आउट गर्न सक्दिनँ होला सो त्यो कुराहरूलाई कसरी राख्ने भन्ने कुराको एउटा अलग्गै वर्कसप चाहिन्छ दाइ म जिरो टलरेन्सको कुरा गर्न चाहन्छु हैन अब जुन टार्गेट जुन एउटा थीम बनाएर जिरो टलरेन्स स्टार्ट भयो हैन अहिले एकदमै एक्टिभ हुनुपर्ने अवस्था छ के अहिलेको जुन मिडियाको अवस्था बजारको अवस्था देखेर यो बेला अब बोल्नुपर्छ जिरो टलरेन्स बोल्नुपर्छ भन्ने बेलामा चाहिँ अहिले साइलेन्ट भइरहेको छ बोलिरहेको छैन यो जिरो टलरेन्स बन्द भएको होइन जिरो टलरेन्सबाट चाहिँ एक्चुअली सबैजनाको एकदमै आँखा खोलेको है जिरो टलरेन्स भन्ने क्याम्पेन कुनै एउटा एक्टरलाई मात्रै लक्षित गरेर बनाएको होइन होइन यो चाहिँ पब्लिकमै यो चाहिँ देशव्यापी क्याम्पेन बनाउन बरु तपाईँहरूले पनि हामीलाई मद्दत गर्नुहोस् कि म भन्छु होइन मिडियाले पनि हामी आह्वान गर्छौँ कि हामीलाई मद्दत गर्नुहोस् यसलाई जिरो टलरेन्स भनेको कस्तो भने अहिले भर्खरै मात्र फिल्म इन्डस्ट्रीमा पनि एउटा भनौँ न एक खालको माहौल बन्यो होइन त्यो पनि आई थिङ्क मलाई एक किसिमको इन्करेजमेन्ट पनि भयो जस्तो लाग्छ कि र जसले यो कुराहरू बाहिर ल्याउनु भयो होइन अर्को एक्टरको एउटा भनौँ न उहाँको तर्फबाट एउटा आफ्नो आफूले भोगेको कुराहरू जति पनि आए होइन यो पनि जिरो टलरेन्सकै पार्ट हो कि यो जिरो टलरेन्स सुरु भयो त्योभन्दा अगाडि यस्ता केही कुराहरू पनि थिएनन् होइन तर जिरो टलरेन्स सुरु भएदेखि एउटा हामीले कतिसम्म सहने के राइट हो के राइट होइन कस्तो टच ठिक हो कुन टच ठिक होइन होइन कहाँनिर लिमिटेसन्स ड्र गर्ने एक्टर्सको के राइट्स हो त सिनेमाको सेटमा भन्ने कुराहरू बारेमा धेरै छलफल भयो दाइ जुन बाहिर सायद आएन हामी बीच पनि भयो होइन र त्यसले गर्दाखेरि बाहिर ल्याउन जरुरी ठानिएन अथवा के हो त्यसको टाइम आउँदैछ दाइ त्यसको टाइम आउँदैछ त्यो बाहिर आउँछ तर एक किसिमको सफलता त हामीले पनि हासिल गर्नु पर्यो नि त त्यसलाई त तपाईँको एउटा भनौँ न ब्ल्याक एन्ड व्हाइटमा त आउनु पर्यो नि त त्यो बोलेर भर्बल मात्र त केही पनि कुरा हुँदैन नि मेरो आशय चाहिँ के थियो भनेदेखि अब अहिले हामी यो विवादको मात्रै कुरा नगरौँ एकजनाको मात्रै कुरा नगरौँ न होइन अहिले पछिल्लो समयमा एक्टरहरू एक्ट्रेसहरू बढी मात्रामा विवाद परिराख्नु भएको छ अब एउटा त हामी नामै किटौँ होइन साम्राज्ञीजी अहिले विशेष गरेर बढी मात्रामा परिराख्नु भएको छ उहाँले पर्सनली आफ्नो चाहिँ सोसल साइडबाट जवाफ दिने काम आफ्नो किसिमले राखिराख्नु भएको छ तर जुन अवस्थामा यो अवस्थामा जिरो टलरेन्स पनि बोल्ने अवस्था छ यदि यो चाहिँ यो किसिमको टलरेन्स अथवा नगर्नको लागि त्यो किसिमको सबै ग्रुपमा जाउँ भनेर भन्नको लागि बोल्न जरुरी थियो होइन तर छैन दाइ यस्तो छ नि बोल्ने भनेको यस्तो हो कि सबै इस्युमा हामीले आवाजै निकालेर बोल्नुपर्छ भन्ने छैन कति कुराहरू हामी सेयर गरिरहेको छौँ तपाईँ हेर्नुहोस् मेरो पनि फेसबुकको टाइमलाइनमा गएर जस्तै कुनै अर्को मेन स्ट्रिम मिडियाले लेखेका कुराहरू जुन हामीलाई एकदमै जस्तै महिलालाई घुँडा टेकाउन चाहिँ बाध्य बनाइन्छ भन्ने खालका कुराहरू जसमा मैले पनि गाली खाइरहेको छु प्रशस्त होइन म पनि कमेन्ट पुरै हेर्छु होइन जस्तै कसैले किन यति वर्षपछि आएर बोल्या त जबकि हाम्रो ल नै पनि बुझ्ने हो भने तपाईँको 1 वर्षभन्दा अगाडिको केसेसलाई दर्ता नै नहुने रहेछ होइन विदाउट स्पेसली एभिडेन्स छैन भने त होइन अब यो त मिडिया ट्रायलमा मात्र ल्यायो नि त साम्राज्ञीले होइन उसले जसलाई आरोप लगाइरहेको छ उहाँलाई मिडिया ट्रायलमा मात्र ल्याएको हो लिगल ट्रायल त उसले गर्न सकेन यो विषयमा होइन अब लिगल ट्रायलमा ल्याउनलाई के गर्न सकिन्छ र हाम्रो कानुनमा के लेखेको छ र त्यसलाई कसरी संशोधन गर्न सकिन्छ त एउटा एक्ट्रेसलाई होइन भोलि एउटा एक्टरलाई पनि पर्न सक्छ यो कुरा होइन सो त्यो कारणले गर्दा त्यो सबै कुरामा वर्कआउट भइरहेछ क्या दाइ यो साम्राज्ञीको जुन साम्राज्ञी र भुवन दाइ बीचको विवाद भइरहेको छ यसलाई यो 18-19 जनाको यो ग्रुपले कसरी हेरिरहेको छ यस्तो हो दाइ अब कस्तो छ भने अब भुवन दाइ पनि अब आफ्नै हाम्रो परिवारकै एउटा हिस्सा हो होइन अब साम्राज्ञी त धनै हो होइन किनभने मलाई कस्तो लाग्छ भने साम्राज्ञी एउटा त्यस्तो मान्छे होइन जसलाई भनौँ न कामको कमी थियो या ऊ एकदम स्ट्रगलर हो या हुन्छ नि भनौँ न एकदमै पपुल्यारिटीको एकदमै उसलाई ग्रिड होस् होइन ऊ एउटा स्टेटमेन्ट लिएर बाहिर आयो उसले भन्यो कि मलाई यो परेको छ भनेर ऊ आयो होइन र आफ्नै प्लेटफर्मबाट आयो ऊ कोही मिडियामा गएर मैले यस्तो भनेको छैन उसले केही भनेको छैन होइन भनेपछि यो
उसलाई परेको कुरा उसले बाहिर ल्यायो, त्यो उसको राइटको कुरा हो र त्यो होइन भनेर डिफेन्स गर्ने भुवन दाइको आफ्नो राइटको कुरा हो होइन। सो यो दुईजना बिचको जुन एउटा एक किसिमको आरोप प्रत्यारोप छ या जुन एउटा वार भइरहेको छ होइन, त्यसलाई चाहिँ हामी एज एन आउटसाइडर हेर्ने हो। तर म चाहिँ एउटा कुरा के भन्छु भने भुवन दाइसँग कुरा गर्दा दाइले भन्नुहुन्थ्यो आजसम्म मलाई नलागेको लान्छना लाग्यो होइन। साम्राज्ञी भन्छ मलाई परेकै भएर त मैले बोलेँ होइन। सो हामी एउटा मध्यस्थकर्ता छौँ कि यो बिचमा होइन। तर पनि मलाई चाहिँ कस्तो लाग्छ भने एउटा वुमेन सेन्टिमेन्ट्स त छ नै दाइ 100% छ होइन। मान्छेले मलाई केटी भएर भिक्टिम कार्ड प्ले गर्यो भन्यो, यो भन्नुहुन्छ त्यो भन्नुहुन्छ होइन, मेरो कमेन्टमै पनि भन्नुहुन्छ। तर मलाई लाग्छ हुन्छ नि साम्राज्ञीलाई त्यस्तो खाँचो नै थिएन होला कि यो बेलामा आएर हुन्छ नि। तर मान्छेलाई कस्तो हुन्छ हामी एउटा यस्तो ब्याकग्राउन्डबाट आउँछौँ जहाँ परिवारले हामीलाई सपोर्टै गरेको हुनुहुन्न फर्स्ट थिङ फर्स्ट होइन। सिनेमा इन्डस्ट्रीमा ट्रस्टै छैन होइन। हाम्रो भनौँ न एउटा यस्तो ब्याकग्राउन्डबाट आउँछौँ होइन। मभन्दा पनि धेरैजनाहरू आउनुहुन्छ यस्ता खालका घटनाहरू सेयर गरे पनि भोलि फिल्म इन्डस्ट्रीमा जाँदै नजा भनेर भनिदिने एउटा डर, आफ्नो प्यासन आफ्नो ठाउँमा छ होइन। सो मान्छेले त्यही बेला किन नबोले भन्नुको हजारवटा कारणहरू दिन सक्छु कि म तपाईँलाई। र अहिले आएर म पनि आजभन्दा 8-10 वर्ष अगाडि मान्छेले आएर के छ बहिनी गुड मर्निङ भनेको म कम्फर्टेबल थिइनँ, तर मैले भन्न सकिनँ होला क्या त्यो बेला। तर आज आएर मैले रियलाइज गर्छु कि त्यो ठिक होइन, त्यो मान्छेको इन्टेन्सन राइट थिएन भन्ने। इन्टेन्सन कस्तो थियो भन्ने पनि हुन्छ नि, कतिपयले बहिनी भन्न सकिन्छ नि दाइ, भन्न सकिन्छ नि होइन। सो त्यो कुराहरूलाई लिएर चाहिँ म साम्राज्ञीको सपोर्ट गर्छु। अब अहिले झन् कुरो थप्यो क्या, अब अहिले त के पर्सनल कुराहरू पनि निकालिराख्नु भएको छ होइन, सेटका कुराहरू होइन। उहाँले त्यो जुन कुरो ठिक होइन मेरो विचारमा ठिक होइन। अब यसरी अगाडि बढ्दाखेरि होइन तपाईँहरूको एउटा टिम छ होइन, त्यो टिमको इन्भल्भमेन्ट यसलाई सर्ट आउट गर्नको लागि इन्भल्भमेन्ट के हुनसक्छ, कसरी चाहिँ तपाईँहरूको इन्भल्भमेन्ट भएर यो अहिलेको विवादलाई हटाउन सक्नुहुन्छ? यस्तो हो तपाईँको यदि साम्राज्ञीले स्ट्यान्ड लिने नै हो होइन, मलाई भएकै हो र अहिले जुन खालको अर्को भिडियो आयो होइन उसलाई अझै धेरै भनौँ न नेगेटिभ देखाउनलाई या उसलाई औँला ठडाउन भने आई थिङ्क सी क्यान गो फर अ लिगल ट्रायल होइन। लिगल ट्रायलमा जान सकिन्छ। अब त डिफमेसनमा आयो क्या यो कुरा होइन। अब त डिफमेसनको केस पनि लाग्न सक्छ। जस्तै भुवन दाइले म माथि चरित्र हत्या भयो, म माथि गलत आरोप लगाइयो भनेर भनिरहनु भएको छ। त्यसरी नै साम्राज्ञीप्रति पनि त आरोप लगाइयो नि त। अब उसले यस्तो गर्थ्यो सेटमा, उसले त्यस्तो गर्थ्यो, उसले नाना थरीका कुराहरू आइरहेका छन् नि। अब त डिफमेसन लिगल गए पनि त भयो नि त, यदि उसलाई साँच्चीकै फाइट गर्न सक्छ। तपाईँलाई जाओस् जस्तो लाग्छ अथवा यो चाहिँ सर्ट आउट होस् मिलोस् जस्तो लाग्छ? यो त उसको नितान्त, उहाँहरू दुईजनाको नितान्त व्यक्तिगत कुरा। तर पनि कुनै दिन भोलि त्यो रिचा शर्मालाई पर्न सक्थ्यो, कुनै बेला रिचा शर्मालाई परिसकेको थियो। म भए लिगल ट्रायल गर्थेँ, म भए लिगल ट्रायल गर्थेँ। डिफमेसन हुन्थ्यो भने म माथि, म त लिगल जान्थेँ। काहीँ न काहीँ त यसलाई एन्ड गर्नु पर्यो नि त दाइ। कि त मिलेर एन्ड गर्नु पर्यो कि त यसलाई म मिलेर जान सक्ने अवस्था चाहिँ छ कि छैन? मलाई लाग्दैन छ जस्तो। यो मेरो ओपिनियन है। यो 18-19 जना एक्ट्रेसहरूले पनि ग्रुपिजम गरिरहेको छ भन्ने कुरो सुनिरहेको छ, के हो अलिकति भन्नुहुन्छ? ग्रुपिजम फर द बेटर दाइ। ग्रुपिजम जस्तो अब इन्टरभ्यूमा नजाने होइन यस्ता खालका कुरा के भयो त्यो अलिकति त्यो तपाईँहरूको ग्रुपभित्र भएको कुरा अलिकति भनिदिनुहोस्। ग्रुपिजम यदि हुन्छ र त्यसको आउटकम एकदमै राम्रो हुन्छ जसले पछि सबैजनालाई फाइदा हुन्छ भने नट ब्याड होइन म भन्छु। तर कस्तो भने तपाईँको यो फाइटमा हामी सबैजना सँगै हुनु पऱ्यो कि दाइ, इभन तपाईँ पनि एज अ मिडिया होइन। यो एउटा फाइट हो कि, यो एउटा क्याम्पेन हो होइन। यो क्याम्पेनलाई बृहत बनाउनको लागि हामी यो 17-18 जना काफी छैनौँ कि, यसमा सबै कलाकारहरूको साथ हुनु पर्यो, मेल फिमेल टेक्निसियन्स। होइन एउटा प्रोसेस हुँदैछ नि दाइ, एउटा प्रोसेस हुँदैछ। अनि हामी पनि आफू एक तरिकाले कन्फिडेन्ट भएर हामीले पनि यसको प्रोसेस यो हो, यसको पोलिसिजहरू यो हुन्, हामी यसरी अगाडि बढ्नुपर्छ भनेपछि त हामीले पनि यसलाई बाहिर ल्याएर ल यस्तो खालको हामीले गतिविधि गर्न खोजिरहेछौँ, तपाईँहरू साथ हुनुहुन्छ त भनेर हामीले सबै निकायसँग सोध्नुपर्छ। हामीले मात्र डिसिजन गरेर डिसिजन हुने कुरै छैन त्यसमा। मैले अहिले इन्डाइरेक्टली तपाईँलाई भनिरहेको किन भन्दाखेरि कति कुराहरू मैले बाहिर ल्याउन सक्दिनँ अहिले। जस्तो अलिकति बायसनेसको कुरा भयो। अब तर तपाईँले जुन ग्रुपिजमको कुरा गर्नुभयो र इन्टरभ्यू नदिने कुरा गर्नुभयो त्यो चाहिँ गलत हो नम्बर 1 होइन। इन्टरभ्यू नदिने भए म आज किन यहाँ हुन्थेँ र होइन, इन्टरभ्यू किन नदिने। तर डेफिनेटली हामीले आफ्नो प्रायोरिटी सेट गर्ने बेला आएको छ होइन। हामीले कसलाई कहाँ गएर बोल्ने, कस्तो प्लेटफर्ममा बोल्ने, कस्तो प्लेटफर्मलाई हामीले रेस्पेक्ट गर्छौँ र त्यो रेस्पेक्ट हामीले वापस पाउँछौँ होइन। कसले आफ्नो भनौँ न सेल्फिसनेसको लागि हामीलाई बोलाउँछ या आफ्नो ग्रोथको लागि मात्र बोलाइरहेछ होइन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। दर्शकले बुझ्ने सजिलो भाषा मैले बुझेँ होइन, दर्शकले बुझ्ने भाषामा भनिदिनु न यो
दर्शकले बुझ्नु भयो अनि हाम्रो दर्शकलाई स्पुन फिड गर्नु पर्दैन उहाँहरू एकदमै स्मार्ट हुनुहुन्छ म सिधा भाषामा भन्दाखेरि जसले चाहिँ तपाईँहरूको इन्टरभ्यू लिएर होइन कमर्सियली प्रोफेसनली अथवा फाइनेन्सियली अलिकति इन्कम गरिरहेको छ अब तपाईँहरू त्यहाँ नजाने त्यस्ता ठाउँमा इन्टरभ्यू नजाने यदि लियो भने पनि होइन यदि गइयो भने पनि त्यसको लागि छुट्टै केही पेमेन्ट पे गर्नुपर्ने यो कुरा आएको त्यो पनि आई डिसएग्री दाइ होइन यो सबैमा लागु हुँदैन होइन गर्न पनि सकिँदैन होइन धेरै खालका इभेन्ट्सहरू हुन्छ जहाँ हामी गएर कुरा गर्नुपर्ने हुन्छ जस्तै हाम्रो फिल्मका प्रमोसन्स हुन्छन् आफ्नै यस्ता ओपिनियनहरू राख्ने ठाउँहरू हुनु पर्यो होइन प्लेटफर्म त तपाईँहरू हो नि त हाम्रो लागि होइन सो त्यो कारणले गर्दाखेरि म यहाँ जान्न या त्यससँग पैसा माग्छु या उ गर्छु भन्दा पनि एउटा अन्डरस्ट्यान्डिङमा काम चाहिँ हुनुपर्छ अब किनभने जस्तै मैले हेडलाइन जस्तै हेडलाइनकै कुरा गरेँ भने मैले आज यहाँ आएँ भोलि मेरो इन्टरभ्यू युट्युबमा हुन्छ हिमालयन टिभीको च्यानलबाट आउँछ भनेपछि यसमा के इन्टरभ्यूको हेडलाइन हुन्छ त भनेपछि आज अहिले अफ द रेकर्ड मैले थाहा पाउनु पऱ्यो कि होइन तर कतिवटा कमर्सियल तपाईँको इन्टरभ्यू दिने प्लेटफर्महरू छन् जहाँ चाहिँ नितान्त त्यो युट्युब हिट्सको लागि आफ्नो सब्सक्रिप्सनलाई मात्र हामीलाई बोलाइन्छ भने डेफिनेटली वी हेभ द राइट टु आस्क हुन्छ नि ठिक छ आइल कम होइन तर तपाईँले यो खालका जस्तै मैले दाइको इन्टरभ्यूमा आउनु अगाडि पहिले नि दाइ म यो विषयमा बोल्न चाहन्न यो विषयमा बोल्न चाहन्न र दाइले एकदमै रेस्पेक्ट गरिदिनु भयो नि त्यो कुरालाई हो कि त त्यो कुराहरूलाई रेस्पेक्ट गरेर हामीलाई बोलाउनु पर्यो होइन कि त तपाईँको एक किसिमको हामीले एउटा बार सेट गरिदिनु पर्यो होइन हेडलाइन्सहरूका विषयमा कुरा गर्नु पर्यो त्यहाँ आउने कमेन्टहरूको ए बाबा तपाईँले महिनाको 3-4 लाख रुपियाँ कमाउनुहुन्छ आफ्नो युट्युब च्यानलबाट भने 10-15 हजार रुपियाँ दिएर एकजनालाई कमेन्ट मात्र फिल्टर गर्न राख्न सक्नुहुन्न तपाईँको पनि त च्यानलको डिग्निटीको कुरा छ नि त्यहाँ होइन त्यहाँ तपाईँ आफूलाई फिल्म इन्डस्ट्रीको हिस्सा मान्नुहुन्छ भने हामीलाई छोरीचेली मान्नुहुन्न हामीलाई कसैले नाना थरी जथानाम भनौँ न नाम दिँदाखेरि जथाभावी नाम दिँदाखेरि तपाईँलाई चित्त दुख्दैन दुख्नु पर्ने हो नि त हो त्यसमा काम गरेर चित्त दुख्छ त्यो हटाउनु पनि पर्छ मैले अघि भने तपाईँलाई व्यक्तिगत रूपमा तपाईँलाई प्रब्लम हुन्छ र तपाईँले मलाई भन्नुभयो भने त्यो हटाउनु पर्छ अहिलेसम्म कलाकारहरूले चाहिँ त्यो हटाइदियो भने रिक्वेस्ट चाहिँ गरेको छ कि छैन एउटा सोध्नु मन लाग्यो हटेको छ जुन खालको युट्युब च्यानललाई भनेको जस्तै मैले जस्तै हामी कलाकार हौँ हाम्रो सबै कुरामा इन्ट्रेस्ट हुन्छ दर्शकलाई म बुझ्छु होइन जस्तै मेरो मुवाकै फ्युनरलमा पनि उहाँकै अन्तिम संस्कारको बेला अब म त आफ्नो एउटा जोनमा थिएँ दाइ अर्कै जोनमा थिएँ होइन तर त्यो बेलामा थुप्रै मिडियाले आएर खिच्नुभयो मैले कति मिडियालाई फोन गरेर पछि अब जब म योबाट अलिकति बाहिर निस्केँ यो लकडाउनको बेलामा जब मलाई रियलाइजेसन भयो कि मैले नचाहँदा पनि कहाँबाट त्यो भिडियो मेरोमा आउने मलाई हेर्न मन लाग्दैन क्या किन म अर्कै जोनमा हुन चाहन्छु र फेरि ब्याक टु त्यही होइन मेरो लागि एकदम र छ क्या दाइ होइन सो मैले कतिजना मेरो अब भनौँ न मैले चिन्ने जुन युट्युब च्यानल बनाएर चलाएर बस्नुभएको भाइहरू बहिनीहरूलाई मैले फोन गरेर भन्दा उहाँले तुरुन्तै डिलिट गर्नुभयो प्लिज मलाई त्यसले हन्ट गर्छ गरिदिनुहोस् भन्दाखेरि तुरुन्तै डिलिट गर्नुभयो होइन मैले अप्रोच गरेकोहरूले चाहिँ डिलिट गर्नुभयो तर यहाँ कस्तो पनि कुरा आयो भने अब तपाईँ नै राजी भएर आउनुभयो इन्टरभ्यूमा आउनुभयो इन्टरभ्यूमा बस्नुभयो तपाईँहरूले कमेन्ट्स हटाउनु त त्यो जायज हो हटाउनै पर्छ क्या त्यो कसैले रोकिँदैन हटाउनै पर्छ तर इन्टरभ्यू नै हटाइदिनु न्युज नै हटाइदिनु भन्ने खालको कुरा पनि बाहिर आयो त्यो चाहिँ पहिले आफू सजग हुनु पर्यो दाइ मैले त्यही अघि भने नि यो चाहिँ के यो कुरा चाहिँ त्यो टिममा पनि अथवा बाहिर पनि यो कुरा आएकै हो मेरो इन्टरभ्यू हटाइदिए भनेर भनेकै हो कुन विषयमा भन्नु जस्तो कुनै पनि कलाकारले पहिलाको इन्टरभ्यूहरू अब म त्यो इन्टरभ्यू त्यो खालका कुराहरू मेरो लाइफमा म फेरि सुन्न चाहन्न त्यसलाई हटाइदिनु जबकि उहाँ आफैले इन्टरभ्यू फेस गरेर बोलेको कुरा त मान्छेको लाइफमा डिफ्रेन्ट फेजेस आउँछन् दाइ होइन एउटा कलाकारको अनि एउटा कलाकार सधैँ एउटै कुराले ट्याग अलङ हुन्छ क्या दाइ त्यही कुराले मान्छेलाई उसलाई घोचिरहन्छ त्यही कुराले मान्छेले उसलाई पेज दिइरहन्छ होइन सो हटाइदियो भन्न त पायो नि त होइन प्लिज हटाइदिनुहोस् होइन त्यो इन्टरभ्यूले मलाई मेन्टली उसलाई यदि मेन्टली रूपमै त्यसले एकदमै गाह्रो भइरहेछ होइन या सोसल रूपमा उसलाई त्यो कुराले गाह्रो भइरहेको छ भने त ए बाबा तपाईँको म्याक्सिमम रिच पुगिसक्यो नि म्याक्सिमम तपाईँको 7 मिलियन 10 मिलियन हो त्योभन्दा कति जान्छ अब कति मान्छेले हेरेर सेयर गर्छन् हटाइदिनुहोस् न त आजभन्दा 4 वर्ष अगाडिको इन्टरभ्यू हो भने त्यो त सबैको आर्काइभमा हुन्छ त्यो हटाउने पनि कुरा चाहिँ मिल्दैन हैन त्यहाँ एउटा प्रब्लमै छ भने एडिट गर्न सकिन्छ हैन त्यो हटाउन सकिन्छ अब तर हेडलाइन्स पनि त चेन्ज गर्न सकिन्छ नि त्यसमा मान्नुहुन्न नि त उहाँ त्यो त एकदम सकिन्छ हो त्यो त कतिपय कलाकारले चाहिँ मिडियाका केही हाम्रो मिडिया पर्सनलाई थर्काएर गाली गरेर इन्टरभ्यू हटाउँछ नि हटाउ भने के हाल्छ पनि भनेको छ त्यो बारे म अनभिज्ञ छु दाइ नो कमेन्ट्स नो कमेन्ट्स भने यसलाई निकाल्नु पनि हुँदैन अब कसरी जानुपर्छ नेपाली फिल्म इन्डस्ट्री अब यो अलमल्लाइबाट बाहिर आउनै पर्छ रिचाजी हैन कसरी अगाडि जाँदाखेरि चाहिँ राम्रो होला
एउटा कस्तो छ भन्दाखेरि दाइ अब मेरो व्यक्तिगत ओपिनियन हो होइन एउटा कलाकार भइसकेपछि हामी पनि पेटबाटै पुरा ग्रुम भएर यसरी बोल्नुपर्छ त्यसरी बोल्नुपर्छ भनेर आएको होइन हामीले पनि सिक्दै गर्दा मेरो आज 13 वर्षको कन्ट्रिब्युसन पछि बल्ल एउटा प्लेटफर्ममा आएर अलिक कन्फिडेन्टली हुन्छ नि के बोल्दा सही के बोल्दा गलत या गलत भयो भने पनि यो मेटाइदेऊ है भनेर भन्न सक्ने एउटा मैले आफ्नो स्पेस बनाएको छु होइन सो फर्स्ट त हो इन्टरभ्यू दिन रमाइलो लाग्छ इन्टरभ्यू दिन जान मन लाग्छ आफूलाई बोल्न मन लाग्छ आफूलाई कुराहरू भन्न मन लाग्छ आफ्नो पहिचान बनाउन मन लाग्छ सबैजनालाई तर एउटा एथिकल बाउन्डरी भन्छु के म त्यसलाई होइन त्यो एथिकल बाउन्डरी चाहिँ मिडियाले पनि सेट गर्नु पर्यो होइन एउटा फिमेललाई या मेल एक्टरलाई या कुनै पनि मान्छेलाई आफ्नो सोमा बोलाउँदाखेरि मैले कस्तो प्रश्न सोध्नुपर्छ मेरो बाउन्डरी के हुन् त होइन र यो कुरालाई सेन्सेसनल भयो भने मैले कसरी यसलाई रोकथाम गर्न सक्छु आफू एज अ फर्स्ट पर्सन रेस्पोन्सिबल भइदिनु पर्यो सेकेन्ड थिङ जो मान्छे आउँछ उसले पनि मैले के बोल्दा ठिक के नबोल्दा ठिक होइन र मैले कुन कुराको प्रेजेन्टेसन कसरी राख्न सक्छु त भन्ने कुरामा एकदमै सजग हुनुपर्छ है र आफूलाई ग्रुम गर्नबाट कहिले पनि रोक्नु हुँदैन दाइ हामी चाहिँ एउटा कस्तो छ भने जस्तै मैले एक्टिङ वर्कसपहरू गर्छु अनि मैले अलरेडी एक्टिङ गरिरहेको म पनि एकदम खतरा एक्टर हो म भन्दिनँ म पनि धेरै सिकिरहेको छु दाइ होइन अनि मैले वर्कसपहरू गर्दाखेरि मैले कतिजना एकदम पोटेन्सियल एक्टर्सहरू जसले काम गरिरहनु भएको छ तर उहाँले धेरै कुरा सिक्न सक्नुहुन्छ र आफूलाई ग्रो गर्न सक्नुहुन्छ आउनु न भन्दाखेरि मैले 2टा फिल्म गरिसकेँ अब म किन सिक्न पर्यो भन्ने त्यो एटिट्युड जुन छ र मैले ग्रुम गर्नुपर्छ आफूलाई मेरो पर्सनालिटी डेभलपमेन्ट गर्नुपर्छ भन्ने खालको जुन एउटा इगो छ होइन त्यसलाई चाहिँ एकदम साइडमा राखेर वर्कसप्सहरू ट्रेनिङ्सहरू बाबा तपाईँ हेर्नुहोस् न बलिउडमै होइन कङ्गना रनावतकै कुरा गरिरहेको थियौँ अघि हामी भनेपछि उसले आफूलाई कहाँ ग्रुम गरेर ल्याए त उसको स्पिकिङ एबिलिटिजहरू हेर्नुहोस् होइन उसले कसरी आफूलाई प्रेजेन्ट गर्छ र उसको बोलीको भ्याल्यु कहाँ छ आजको दिनमा उसको वेट के त्यो वेटलाई चाहिँ बनाउनको लागि तपाईँले आफूलाई ग्रुम गर्नै पर्छ आफ्नो पर्सनालिटी डेभलपमेन्ट क्लासेसहरू छन् अहिले लाइफ कोचेसहरू छन् तपाईँको अहिले होइन काठमाडौँमा सो उहाँहरूसँग गएर सेसन्स दिउँ त्यसमा केही नराम्रो छैन क्या दाइ होइन र एउटा कुरा अब पोजिटिभ तर यहाँ के देखिरहेछ भने अहिले इन्टरभ्यूमा जाने बेलामा कलाकारले यसो गरौँ है उसो नगरौँ है भनेर पोजिटिभ कुराहरू आइरहेको हुन्छ क्या तर जब सोसियल साइडमा देखिन्छ नि होइन सोसियल साइड तपाईँले भिजिट गरिराख्नु भएको छ त्यो कलाकारले यतिसम्म बोलेको हुन्छ उनीहरू आफैले कलाकारले होइन आफूले त्यो पनि एउटा प्लेटफर्म हो नि त कसरी आफूलाई त्यहाँ चाहिँ सो गर्ने भन्ने कुरा त कलाकारले पनि म्यानेज गर्नु पर्यो नि चाहे त्यो ड्रेसअपको कुरा गरौँ चाहे त्यो बोलीको कुराहरू यहाँ आउँदाखेरि चाहिँ अलिकति हुन्छ नि अलिकति भल्गर टाइपको कुरा नगरौँ हामी हटाउँ त्यसलाई काटौँ भन्ने खालको कुरा आउँछ तर त्यही कलाकारले आफ्नो सोसियल साइडमा गएर चाहिँ बबालै बोलिरहेको हुन्छ कि यो चाहिँ ठिक हो होइन ब्यालेन्स हुनुपर्छ तपाईँले भनेको कुरा होइन ब्यालेन्स हुनुपर्छ आफूले जे बोल्यो त्यो त आफूमा पनि त लागु हुन्छ नि होइन आफूले अरूलाई जे नगर भन्यो त्यो त आफूमा पनि लागु गर्नु पर्यो नि होइन नत्र त तपाईँको बोलीको भ्याल्यु नै भएन नि होइन सो जस्तै अर्को एउटा कुरा मैले देखेको अहिले चाहिँ सेन्सेसन बनाउनको लागि चाहिँ के पनि गरिरहेछ भने 5 वर्ष अगाडिको इन्टरभ्यूको सानो तपाईँको क्लिप काटेर भाइरल बनाउने इभन पूजाको केसमा पनि त्यही नै भयो होइन उसको 2-3टा भिडियोज ब्याक टु ब्याक मैले हेरेँ जहाँ उसलाई प्रश्नको जवाब थाहा थिएन तर उसले दियो होइन र त्यसलाई एकदम सेन्सेसनल बनाइयो हो त्यहाँनिर चाहिँ मैले भनेको कि तपाईँलाई कुनै प्रश्नको तपाईँले मलाई आज युगान्डामा राष्ट्रपतिले रुल गर्छ कि प्राइम मिनिस्टर मलाई थाहा छैन कि होइन र मैले जानकारी राख्नै पर्छ भन्ने पनि छैन नि त हैन तर नर्मल नेपालकै कुरामा चाहिँ राख्नुपर्छ त्यो चाहिँ राख्नुपर्छ अर्को कुरा पूजाले बोल्यो हजुर ट्रोल बन्यो हजुर कन्ट्रोभर्सीमा आयो हजुर त्यही कुरा अनमोल किसिलले नि बोलेको छ हजुर हैन त्यही कुरा पूजाले त्यो भन्दा अगाडि भानुभक्त पन्त भानु भनेर बोलिरहेको छ हैन यो कुरालाई म भन्छु कि जस्तो अरु कलाकारले एक्टरहरूले चाहिँ अब हिरोहरूले भनौँ न उहाँहरूले बोल्दा चाहिँ ट्रोल नहुने हैन यता फेरि हिरोइनहरूले बोल्दा चाहिँ ट्रोल भइरहेको मैले अघिदेखि यो भन्न खोजिरहेको थिएँ मैले अघिदेखि भन्न खोजिरहेको थिएँ फेरि कस्तो होइन हामीले वुमेन्स कार्ड थ्रो गरे भन्ने फेरि मलाई आउँछ के त्यो भएर मैले यो नभनेको दाइले आफैले बोलिदिनु भयो थ्याङ्क यू सो मच दाइ होइन तर यो चाहिँ अब कस्तो भने यो चाहिँ जबसम्म यो पेट्रियार्कल हुन्छ नि यो र हाम्रो मेल डोमिनेटेड सोसाइटी छ होइन आई थिङ्क केटीहरूको हरेक कुरामा औँला त उठ्छ नै उठि नै रहेको छन् होइन र हामी त्यसको लागि फाइट पनि गरिरहेका छौँ आफूले सकुन्जेल तपाईँले भनेको कुरा एकदम सही हो दाइ होइन
होइन त्यही कुरा अरू पनि एक्टरहरूले मेल एक्टर्सहरूले बोलेको मैले देखेको छु होइन जानकार नभएको पाएको छु होइन त्यही कुरालाई चाहिँ आजभन्दा धेरै क्लिप निकाल्ने भने कति अलमोस्ट एभ्री एक्टरको देखाएको छु मैले होइन तर अब केटीलाई नै भाइरल बनाउन खोजिन्छ होइन अब आई डोन्ट नो को ग्रुप हो यस्तो सक्रिय कि जसले जमानाको इन्टरभ्यूलाई काटी वरी होइन ल्याएर फेसबुकमा हालेर त्यसलाई हजारौँ सेयर्स गरेर भाइरल गरिरहेको छ आइएम स्योर देयर इज एन एक्टिभ ग्रुप होइन सो जोसुकै हो फेक आइडी छ अरे नि त हो फेक आइडिजहरू पनि छन् रे होइन मेरै 4वटा फेक आइडी छ दाइ होइन नहोला भन्न सकिँदैन म होइन सो त्यही भएर त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यही हो कि फिमेलमाथि एकदमै छिटो लान्छना लगाइदिइहाल्ने औँला उठाइदिइहाल्ने प्रवृत्ति जुन छ होइन अलिकति दुःख लाग्दो छ होइन त्यही भएर पनि धेरै कुराहरू छन् कि दाइ आजभन्दा 1 महिना पछाडि म तपाईँको इन्टरभ्यूमा आउने हो भने धेरै कुराहरू राख्न सक्छु कि अन द टेबल अब अर्को कुरा गरौँ होइन केही समय अगाडिसम्म हामीले साथीभाइलाई कुरा गर्दा कता हो भन्थ्यो होइन म यो एप्सबाट चाहिँ मुभी हेरिरहेको छु हजुर फाइनली हेर न यार भन्ने हामीले अहिले पनि सुनिरहेको छ कि अब हामीले टाढा जानु परेन नेपाली चलचित्र पनि नेपाली एप्समा हेर्न पाउने एउटा खुसीको कुरो तपाईँले क्रिएट गर्दै हुनुहुन्छ नि यो तपाईँलाई धन्यवाद पनि दिनुपर्छ यो इन्डस्ट्रीले नै दिनुपर्छ यो बारेमा अलिकति कुरा गर्न मन लाग्यो कि अब यो प्रोसेस होइन कहिले आइरहेछ किनभने अब जस्तो नेटफ्लिक्स के भन्ने खालको त्यो एप्सहरू छ नि अब हामीले त्यो नामै लिनु पर्दैन कि हाम्रै एप्स भयो कि यो बारेमा कुरा गरौँ यो अलिकति के भयो हामीसँग पहिला पनि धेरै एप्सहरू थिए दाइ अहिले पनि छन् एपहरू होइन नभएको होइन तर कस्तो भयो भने पास्ट 1 इयरदेखि लगभग मेरो बिहाभन्दा 4-5 महिना अगाडिदेखि नै हामीले चाहिँ एउटा टिम छ हाम्रो युनाइटेड स्टेट्समा टिम हुनुहुन्छ आइबिएम कम्पनीमा काम गर्ने आइटीहरूलाई लिएर हामीले काम गरेका छौँ होइन हामीले चाहिँ कस्तो भने तपाईँले देखिहाल्नु भयो होइन एउटा कुरा फर्स्ट त म त मेकरहरूलाई पनि अहिले के भन्छु भन्दाखेरि यो 4 महिनामा यति एक्सपोजर पाएको छौँ कि हामीले बाहिरको सिनेमाहरू चाहे तपाईँले नाइजेरियन फिल्म भन्नुहोस् अफ्रिकन फिल्म भन्नुहोस् होइन इरानियन फिल्म भन्नुहोस् इजरायली फिल्म भन्नुहोस् यस्तो एक्सपोजर पाएको छौँ कि अब पनि हामीले अब आएर म तिमीलाई माया गर्छु तिमीलाई माया गर्छु भने चप्पलले हान्नुहुन्छ हामीलाई यो दर्शकले अब हामीले कन्टेन्ट ड्रिभन होइन तपाईँको अब एकदमै तपाईँको एक्टिङ ओरिएन्टेड कन्टेन्ट ड्रिभन टेक्निकली फ्ललेस फिल्म बनाउनै पर्छ त्यस्तो एक्सपोजर पाइसकेका छौँ हामीले चाहे त्यो टोरेन्टबाट डाउनलोड गरेर हेरे होस् चाहे नेटफ्लिक्स होस् चाहे एमाजोन होस् होइन सो त्यसलाई हेर्दाखेरि अनि बाहिर थिएट्रिकल रिलिज भनेको त हामीलाई यस्तो पापड बेले जस्तो छ कि तपाईँको एकदमै गाह्रो छ क्या थिएट्रिकल रिलिज गर्न होइन विदेशमा नेपालमा त रिलिज हुन्छ बाहिर त मेरो फिल्म कसले आएर किन्ला अस्ट्रेलियाको राइट कसले किन्ला अमेरिकाको राइट कसले किन्ला भनेर भन्ने खालको स्थिति हुँदाखेरि हामीले चाहिँ सोच्यो एउटा यस्तो ग्लोबल एप बनाऊँ जुन चाहिँ 7 मिलियन नेपालीहरू बाहिर हुनुहुन्छ उहाँहरूमध्ये केही नभए आधामा मात्रै पुग्न सक्यौँ भने पनि ठुलो अचिभमेन्ट हुन्छ र एउटा यस्तो एप बनाऊँ जसलाई कम्पेयर गर्दाखेरि हामी तल नहौँ कि यो एमाजोन नेटफ्लिक्ससँग कम्पेयर गर्छ मान्छेले बिकज सबसे धेरै एक्सपोजर उहाँ त्यहीबाट पाएको छ सो तपाईँको चाहे क्वालिटीमा होस् चाहे त्यसको सिक्योरिटीमा होस् चाहे कन्टेन्टमा होस् हामीले वर्कआउट गर्न थाल्यौँ होइन वर्कआउट गरेपछि हामीले चलचित्र नेपालमा चलचित्र नेपाल हो हाम्रो अमेरिकामा पनि रेजिस्टर्ड छ कम्पनी सो चलचित्र भन्ने एउटा एपलाई हामीले ल्यायौँ र त्यसको टेस्टिङहरू भइरहेको छ अहिले होइन सबैलाई थाहा छ छमाया छपक्कै छक्का पन्जा 3 दाल भात तरकारी त्यहाँबाट आउँदैछ त्यो बाहेक 3-4वटा सिनेमा अहिले मैले साइन नगरेको भएर बोल्न मिल्दैन भर्बली हाम्रो कन्ट्र्याक्ट भइसकेको छ होइन यो महिनामा रिलिज हुँदैछ होइन साउन महिनामा यहाँहरूले मजाले त्यसलाई आफ्नो एन्ड्रोइड एप र वेबमा पनि ल्यापटपमा हेर्नुहुन्छ भने www.chalchitra.tv टाइप गरेर हेर्न सक्नुहुनेछ एन्ड्रोइडमा डाउनलोड गर्न सक्नुहुनेछ iOSमा डाउनलोड गर्न सक्नुहुनेछ र टिभीमा क्रोमकास्ट गरेर हेर्न सक्नुहुनेछ होइन त्यो एउटा अमेजिङ भ्युइङ एक्सपिरियन्स दिनको लागि चाहिँ हामीले एउटा एप बनाएको छौँ यो फ्री एप हो अथवा पे गर्नुपर्छ के छ एप रेजिस्ट्रेसन फ्री हो दाइ तर अहिले चाहिँ हामी पे पर भ्यू भन्छ PPV सो इच सिनेमा हेर्नलाई तपाईँले अब नेपालमा हामीले 99 रुपिजमा सिनेमा देखाउँछौँ होइन सो विच इज भेरी रिजनेबल होइन सो त्यो कारणले गर्दा अब सोच्नु न एउटा फ्यामिली गएर सिनेमा हेर्नु पर्दा होइन को एक्सपेन्स तर नेपालमा त हामीले अझै पनि थिएटरलाई नै हामीले धेरै प्रायोरिटी दिइरहेछौँ होइन थिएटरमा सिनेमा रिलिज हुनैपर्छ त्यस पछाडि मात्र एपमा आउनुपर्छ भनेर तर ग्लोबल सिनारीमा हेर्ने भने धेरैवटा सिनेमा अहिले रिलिज भएपछि पनि तुरुन्तै गएर देखाउने माहौल चाहिँ हुँदैन सो उहाँहरूको लागि पनि यो प्लेटफर्म हो पब्लिकमा कहिलेसम्म आउँछ आई थिङ्क यो हाम्रो अहिले तपाईँको टेस्टिङ भइरहेछ वेबमा त रिलिज भइसक्यो दाइ एन्ड्रोइडमा पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ अलरेडी होइन सो iOS जुन एप्पलको मैले नपाउने हजुर तपाईँले पाउनुहुन्न एप्पलको चाहिँ हाम्रो यो साउन्डमा हाम्रो टेस्टिङ भइरहेछ दाइ धेरै कुरा हुन्छ हामी चाहिँ कस्तो पनि आउँदाखेरि फ्ललेस आउन फेरि यो कुरामा पनि प्रब्लम त्यो पनि भयो भन्दा बरु 5 दिन ढिला होस् 1 हप्ता ढिला होस् तर राम्रो एप लिएर आउँ भनेर धेरै दर्शकहरू कुरियन पनि भएको छ होइन सो साउन महिनाभरिमा तपाईँले एपमा फिल्म नै हेर्ने गरी रिलिज हुन्छ दर्शकहरूले एक किसिमको प्रतीक्षा
भयो होइन? अब मेकरहरूले चाहिँ यो एपलाई चाहिँ कसरी लिइराख्नु भएको छ? सो फर्स्ट थिङ भनेको पाइरेसीको जुन चिन्ता थियो हामीलाई होइन, एकदमै हामीले चाहिँ फेसबुक युट्युबसँग टिम अपै गरेर त्यो किवर्ड्समा मानौँ भोलि तपाईँको एबिसी नामको फिल्म छ भने एबिसी हाल्ने बित्तिकै त्यो किवर्ड्सले त्यसलाई एटलिस्ट युट्युब र फेसबुकमा तपाईँले हाम्रोमा भएको फिल्म हाल्न पाउनुहुन्न। हामीले फोरेन्सिक वाटरमार्कहरूको युज गरेको छौँ जहाँ थ्रु तपाईँले खिचेर पनि हाल्न खोज्नुभयो, टिममा हेर्दा खिचेर हाल्नु भने तपाईँले देख्नुहुन्न, हामीले तपाईँको इमेल एड्रेस र आइपी एड्रेस देखिरहेको हुन्छौँ। सो डिरेक्टली कसले गरिरहेछ भन्ने कुराहरू हामीले त्यसमा धेरै इन्भेस्टमेन्ट गरेका छौँ दाइ होइन। त्यो हामीलाई थाहा हुन्छ कसले पाइरेसी हुन्न म भन्दिनँ, 100% हुन्छ दाइ, हामी रेडी छौँ त्यसको लागि होइन। तर कस्तो भने एउटा प्रिपरेसन हुनु पऱ्यो र त्यसलाई कसरी हुन्छ 24 आवर्सभित्र निकाल्ने, हामीलाई पनि त घाटा हो नि दाइ। रेभेन्यू सेयरिङमा काम गर्दा त हामीलाई त मेजर घाटा हो नि होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ कसरी हुन्छ 24 घन्टाभित्र 48 घन्टाभित्र हामीले कन्ट्र्याक्टमा पनि लिएका छौँ त्यो कुराहरू, त्यो निकाल्ने हाम्रो चाहिँ प्रयास हुन्छ र हामी सक्सेसफुल अहिले हामीले गरेर पनि हेरिरहेको छौँ होइन। हामी सक्सेसफुल पनि भएको छौँ टेस्टिङ्समा। भनेपछि नर्मली युट्युबमा आउनुभन्दा पहिला चाहिँ एपहरूमा आउने भयो? हजुर, एटलिस्ट 2 इयर्सको कन्ट्र्याक्ट हामीले गरिरहेछौँ, 2 to 5 इयर्सको कन्ट्र्याक्ट छ हामीसँग। उहाँहरूको हेरेर पछि रेभेन्यू कस्तो आउँछ होइन, हामीले कस्तो खालको डिल दिइरहेछौँ त्यसलाई हेरेर उहाँहरूले बढाउन पनि सक्नुहुन्छ। सो त्यो कारणले गर्दा 2 वर्षपछि तपाईँले फेरि जोसलाई बेच्दा पनि भयो आफ्नो फिल्म। ल ठिकै छ, यो एपको पनि सफलताको शुभकामना। समय दिनु धन्यवाद। यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, जो हाम्रो कुराकानीलाई हेरेर बसिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? वेल थ्याङ्क यू सो मच यो अपर्च्युनिटीको लागि। आज धेरै कुराहरू राख्न पाएँ, आफ्नो मनमा भएको धेरै कुराहरू राख्न पाएँ होइन। इन्ट्रेस्टिङ कन्भर्सेसन भयो। वेल मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँहरूले गर्दाखेरि नै हामी अहिले जहाँ छौँ त्यहाँ छौँ, हाम्रो दर्शकले गर्दाखेरि होइन। यहाँहरूको साथ सल्लाह सुझाव अहिले हामी यति सजिलो कनेक्ट हुन सक्छौँ होइन। पहिलाको जस्तो छैन हुन्छ नि, ओहो रिचा शर्मासँग कनेक्ट गर्न के गर्ने त भन्दा मेरो इन्स्टाग्राम छ, मेरो फेसबुक छ र एकदमै राम्रो कुरा चाहिँ फेक पनि धेरै छन् तर ब्लू टिक भएको छ मेरो है। फेसबुकले पेजले हुन्छ नि पैसा तिर्नुपर्ने हो कि ब्लू टिक पाएछ विज्ञापन पनि। हजुर सो ब्लू टिक छु म सबैतिर होइन। सो इजिली यहाँहरूले मेसेज मैले अलमोस्ट सबैजनाको मेसेज हेरिरहेको हुन्छु, रिप्लाई चाहिँ म एकदम गर्नै पर्नेलाई मात्र गर्छु होइन। सो त्यो कारणले गर्दाखेरि तपाईँलाई हामीप्रति कुनै पनि चित्त दुखाइ छ या केही छ भने यहाँहरूले सिधै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी त्यति क्लोज छौँ, हामी एउटा परिवार हौँ अब होइन। हाम्रो दर्शक र हामी त्यो एउटा भइहाल्यो। र चलचित्र एप अब भनौँ न हामी ल्याउँदैछौँ, यहाँले एन्ड्रोइड iOS वेबमा मजाले डाउनलोड गरेर नेपाली सिनेमा घरैमा बसेर, अहिले यो माहौलै त्यस्तो छ होइन। सो त्यो कारणले गर्दा त्यसरी पनि तपाईँले नेपाली सिनेमालाई सपोर्ट गर्न सक्नुहुन्छ र नेपाली सिनेमाको कलाकारहरूलाई एकदमै धेरै हौसला दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। समय दिनु धन्यवाद। थ्याङ्क यू दाइ, थ्याङ्क यू। दर्शकबिन आजको कार्यक्रमबाट मैले लगभग बिदा माग्ने बेला भएको छ। रिचाजीसँग रमाइलो कुराकानी हामीले गऱ्यौँ, उहाँले आफूले बुझेका आफूले जानेका कुराहरू दर्शक समक्ष राख्नु भएको छ र आशा गरौँ रिचाजीले ल्याउनु भएको एपले नेपाली चलचित्र उद्योगमा एउटा नौलो एउटा इतिहास कायम गरोस्। हामी सफलताको शुभकामना पनि दिन्छौँ र आजको कार्यक्रमबाट म राष्ट्रिय बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ यु अल। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला।